नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा किसान सँगसँगै म प्रह्लाद चन्द्र घिमिरे उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी यहाँहरूलाई खास गरी पोखराको चिप्लेढुङ्गामा रहेको चिप्लेढुङ्गा मार्ग 1 र 2मा एउटा बाटो निर्माण भएको छ र यो सडक निर्माणका वरिपरि नालीहरू पनि बनाइएका छन्। खास गरी हाम्रो अभियान भनेको यो संरचना बन्नुभन्दा पहिलाको अवस्था कस्तो थियो र यो संरचना बनिसके पछाडि यहाँका स्थानीयले के सुविधा पाउँछन् र अवस्था कस्तो रह्यो भनेर यहाँहरूलाई हामीले जानकारी गराउँछौँ। यहाँको ओडामा या यहाँको घर नजिकै पनि कुनै त्यस्ता संरचनाहरू जुन पुननिर्माण हुँदैछ बन्दैछन् भने यहाँहरूले फेवा टेलिभिजनलाई त्यो संरचनाको वस्तुगत स्थिति, त्यो बनाउँदा कति दुःख भयो या सुख भयो, के अवस्था रह्यो भनेर यहाँहरूले पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँगै आउँछौँ र त्यहाँ रहेको वस्तुस्थिति आम टेलिभिजन हेर्ने दर्शकहरूलाई देखाउन चाहन्छौँ। आज पोखराको चिप्लेढुङ्गा नजिकै रहेको चिप्लेढुङ्गा मार्ग 1 र 2 जो वडा नम्बर 9 पर्छ, यसको निर्माण भएको छ सडक सँगसँगै नाली। कस्तो थियो अवस्था पहिला र अहिलेको अवस्था के छ, यस पछाडि यहाँका स्थानीयले र यो सडक प्रयोग गर्ने जनताले के चाहिँ महसुस गर्न सक्छन्, के सुविधा पाउन सक्छन् भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ। कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो बाटो निर्माण गर्नका लागि पछिल्लो समय या भनौँ नीतिमै उपभोक्ता समिति गठन गर्ने र त्यो मार्फत काम गर्ने गराउने नेपालमा परिपाटी छ, त्यसै अनुरूप यो बाटो निर्माण भइरहेको छ। हामी यहाँका उपभोक्ताहरूसँग अनि वडा अध्यक्ष सचिव लगायतका सरकारवालाहरूसँग कुराकानी गर्छौँ। बाटो निर्माण गर्न, यो सडक निर्माण गर्न, नाली बनाउनका लागि उपभोक्ता समिति गठन भएको छ। त्यो उपभोक्ता समितिका अध्यक्ष बद्री श्रेष्ठ हुनुहुन्छ। दाइ नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदम आराम छ। यो चिप्लेढुङ्गा मार्ग 1 र 2 तपाईँहरूले बनाउनुभयो, अब यसमा मैले भन्नुपर्ने कुरो के छ भन्दा सडक यो सबभन्दा 2039-40 सालमा यो बाटो खुलेको हो। 39-40 सालमा बाटो खोल्दाखेरिमा 10.5 फिटको बाटो थियो। त्यसपछि गएर यसलाई 12 फिटको बाटो बनाइयो। 12 फिटको बाटो बनाउँदाखेरि धुलो धाँ एकदम धुलोहरू थियो। त्यसपछि गएर 12 फिटको बाटो बनाइसकेपछि बिस्तारै गएर त्यो बेलामा बिचमा एकचोटि पिच पनि गरियो। पिच गर्दाखेरि पिच भत्केर ध्वस्त भयो। अनि त्यसपछि हामी नगरपालिकालाई गुहार्न गयौँ ओडा मार्फत नगरपालिकालाई गुहार्न गइसकेपछि नगरपालिकाले बाटोलाई भनेर पैसा छुट्याइदियो। तर बाटोलाई पैसा छुट्याउनुभन्दा पहिला फेरि के अनुरोध गरियो भन्दा बाटोभन्दा पहिला ढलको आवश्यकता पर्दो रहेछ भनेर हामीले ढलको लागि अनुरोध गऱ्यौँ। र ढलको लागि अनुरोध गरिसकेपछि बाटोमा छुट्याइएको पैसा ल त्यसो भए ढलमा प्रयोग गर्नुहोस् भनेर उहाँले ढललाई भन्नुभयो। र त्यो बेलामा नगरपालिकाले भनिसकेपछि अब त्यो बेलामा हाम्रो इस्टिमेट के थियो त भन्दा ढुङ्गाको जोडाइ नालीमा थियो। अनि हाम्रो समितिहरू सबै बसेर, यहाँको टोलको मान्छेहरू सबै बसेर हामीले के सोच्यौँ भन्दा अब बनाउनु उपभोक्ताले बरु अलि पैसा खर्च गरौँ, अलि धेरै उठाम र बलियो बनाऊँ भनेर हामीले ढल बनाउने बेलामा हामीले सियरवाल बनायौँ, छड राखेर बलियो आजीवन केही नहुने खालको बनायौँ। त्यसमा हाम्रो केही बढ्ता खर्च भयो। त्यसमा हामीले अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष श्रीप्रसाद कोइरालालाई राखेर एउटा समिति गठन गरियो। त्यो समितिले ढल सम्पन्न गरियो र यसलाई 3 चरण गरियो। पहिला सुरुमा ढल बनाइयो, अब त्यसपछि बाटो बनाउनु पर्छ भनेर बाटो बनाउनलाई बनाइयो। त्यसको उपभोक्ता समितिको अध्यक्ष म भएँ र बाटो पनि सम्पन्न भयो। अब हाम्रो तेस्रो चरणको काम छ एउटा स्ल्याब राख्ने। यो स्ल्याब राख्नलाई पनि हामीले एउटा उपभोक्ता समिति गठन गरेर कसैले आफ्नो पैसाले स्ल्याब राखिया छ, कसैले राखिएको छैन, नराख्नेलाई हामीले ओडामा अनुरोध गरेका छौँ। बाटो बनाउँदा र ढल बनाउँदाखेरि 40-60 हिसाबले 60% नगरपालिकाले दिने, 40% उपभोक्ता समितिले गठन गर्ने तिर्ने भनेर बनाएको हो। यो त्यही अनुसार हामीले फेरि वडा समितिलाई पनि वडालाई पनि हामीले अनुरोध गरेका छौँ र नगरपालिकालाई पनि भनेका छौँ, उहाँहरूले आउनुहोस् तपाईँले नबनाएको छ भने हामी इस्टिमेट गरिदिन्छौँ र 40 को दरले दिन्छौँ भनेर भन्नुभएको छ। हामी अब त्यो प्रोसेसमा छ। अब जहाँसम्म यो बाटो भन्ने कुरो हो, बाटो बनाउँदाखेरि हामीले नाली बनिसकेपछि अब बाटो हामीले बलियो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर नगरपालिकालाई अनुरोध गऱ्यौँ। नगरपालिकाको मान्छे इन्जिनियर आएर इस्टिमेट गरेर 28,50,000 राउन्ड फिगर 28,50,000 इस्टिमेट गरेर जानुभयो र 28,50,000 40% हामीले उठाउनु पऱ्यो, 60% उहाँहरूले उठाउनु पऱ्यो, उहाँहरूले दिनुभयो 60% उहाँहरूले दिँदाखेरि 60% उहाँहरूले दिँदाखेरिमा झन्डै उहाँहरूले 15,88,084 रुपियाँ उहाँहरूले दिनुभएको छ हामीलाई।
तर हाम्रो खर्च कति भएछ भन्दाखेरि राउन्ड 33 लाख जति हाम्रो खर्च भएको छ यसमा। त्यो 33 लाख खर्च गर्दाखेरिमा हामीले प्रत्येक हातको 2000 को दरले उठाएका हौँ पैसा। त्यो 2000 को दरले उठाउँदाखेरि नगरपालिकाले दिएको पैसा र हामीले उठाएको पैसाले गर्दाखेरि यो बाटो हामीले बनाएका छौँ र यो बाटोको लम्बाइ 213 मिटर छ, चौडाइ 6 मिटर छ, त्यसमा अलिकति 2-4 इन्च तलमाथि होला त्यसरी बनेको छ र जसको मोटाइ हाम्रो 6 इन्ची भनेर भनेको हो। तर के हुँदो रहेछ भन्छ त्यो सोलिङ गर्दा र अरू गर्दाखेरिमा यो धेरै बाक्लो हुँदो रहेछ, झन्डै कोही ठाउँमा 8 इन्ची 9 इन्ची पनि भएको छ, त कोही ठाउँमा 6 इन्ची भन्ने ठाउँ अलिक कम पनि होला सोलिङ गर्दा नमिलेको कारणले। तर हाम्रो बाटो 6 इन्ची भन्दा कम कहीँ पनि छैन। त्यसरी अब सबैले हेर्दाखेरिमा राम्रो छ भन्ने लागेको छ, त्यसरी गरिया छ। अब जहाँसम्म विरोधको कुरो हो, अब कसै कसैलाई चित्त नबुझे होला, एक दुईजनाले नराम्रो पनि भने होला, तर मेरो सामने अथवा मेरो उपभोक्ता समितिको सामने कसैले पनि तिमीहरूले यस्तो नराम्रो बनाएछौ, तिमीहरूले यस्तो अगतिलो बनाएछौ भन्ने मैले अहिलेसम्म सुनेको छैन। जस्तो अब टेन्डर प्रक्रिया हरेक ठाउँमा के हुन्छ भने घटी घटाउमा काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुरा हुन्थ्यो, यहाँ चाहिँ नगरपालिकाको इन्जिनियरले चाहिँ 28,50,000 फिगर देखाउनु भयो, तपाईँहरूले बढी रकम यहाँ खर्च भयो, त्यसकारण बाटो नराम्रो भयो भन्नुहुन्छ या बढी पैसा खर्च गरेर पैसाको दुरुपयोग भयो भन्ने कुरा आयो कि भयो? होइन, यहाँ केही पनि छैन, बाटो राम्रो भएछ भन्ने छ, मैले अहिले त्यस्तो केही पनि सुनेको छैन। जहाँसम्म हामीले पहिला नै 28,50,000 नगरपालिकाले छुट्याउँदाखेरिमा हामीलाई के लाग्यो भने त्यसले बन्दैन, नगरपालिकाले गरेको इस्टिमेट र हाम्रोमा अलिकति फरक पर्छ। अब नगरपालिकाले इस्टिमेट गर्नुभन्दा पहिला सिमेन्टको नै हामीले 1010 तिरेमा होइन बोराको, जबकि त्यसले इस्टिमेट गर्ने बेला 750 थियो, त्यस्तै गरेर गिटी बालुवा पनि त्यस्तै गरेर 6000 थियो भने हामीले 6500 तिरेका छौँ ट्रकको, त्यसरी नगरपालिकाले गरेको इस्टिमेटभन्दा बढी हामीले खर्च गरेका छौँ, खर्च भएको छ भनौँ, त्यो विभिन्न कारणले गर्दा, परिस्थितिको कारणले गर्दा। यहाँनिरका जो यहाँबाट लाभान्वित हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ उठाएको रकम अब नपुग भयो र त्यस पछाडि फेरि उठाउनु पर्ने कन्डिसन आयो? छैन, बाटोलाई एकदम उठाइसकेका छौँ पहिले नै, हामीले यो खर्च बढी नै हुन्छ, नगरपालिकाले गरेको इस्टिमेट पुग्दैन भनेर हामीले पहिले नै प्रत्येक 1500 उठाउने हो कि हातको भन्ने सोचेका थियौँ, होइन त्यसले पुग्दैन भनेर हामी व्यापक मिटिङ बस्यौँ 3-4 चोटि। मिटिङ बसिसकेपछि होइन 2000 को दरले उठाउनु पर्छ भन्ने आयो र त्यही कुरो हामीले नगरपालिका एक वडामा पनि जानकारी गरायौँ, ल हामीले यसरी उठाउँदैछौँ, उहाँहरूको पनि उपस्थिति छ हाम्रोमा र उहाँहरूले नै भनिसकेपछि हामीले त्यसरी नै गऱ्यौँ र हामीले यो बाटो बनाउँदाखेरि हामीभन्दा माथिको हामीले नगरपालिकालाई नै थानेका छौँ, त्यसपछि हामीले ओडालाई नै थानेका छौँ र हाम्रो एउटा टोल सुधार समिति छ उसलाई पनि थानेका छौँ र हाम्रो उपभोक्ता समितिले हामी यो तिनैजना समन्वय गरेर हामीले यो बाटोमा कुनै किसिमको अप्ठ्यारो नआइकन हामीले सम्पन्न गरेका छौँ। सन्तुष्ट हुनुहुन्छ? एकदम, म एकदम धेरैभन्दा धेरै सन्तुष्ट छु। यसो घरबाट बाहिर निस्कँदा पनि यो बनाएको देख्दाखेरि एकदम खुसी लागेर आउँछ, किनभने यो जम्मै धुलै धुलो थियो, हिलै हिलो थियो, पानी त्यतिकै बेथितीले हिँडेको थियो, त्यसकारण म एकदमै सन्तुष्ट छु यसमा। हस्, धेरै धेरै धन्यवाद। ल, फेवा टेलिभिजन र फेवा टेलिभिजन हेर्ने र सुन्ने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। चिप्लेडुङ्गा मार्ग 1 र 2 जुन सडक बनेको छ नालीसहितको, नगरपालिकाले इस्टिमेट गरेको भन्दा अलिकति बढी खर्च यहाँ लागेको छ र उपभोक्ता समितिले भनिरहेको छ यो बाटोमा कुनै पनि कुरामा कम्प्रोमाइज गरिएको छैन, 6 फिटभन्दा हामीले 6 इन्चभन्दा धेरै नै बनाइएको छ, ढलान धेरै गरिएको छ, कहीँ कहीँ 6 इन्च छ, त्यो अरू ठाउँमा धेरै छ भनेर भनिएको छ र भन्नुभएको छ। राम्रो कामका लागि हामी सपोर्ट गर्छौँ, यदि कहीँ त्यस्तो कमजोरी छ भने खबरदारी गर्छौँ, यो हाम्रो दायित्व हो र कर्तव्य पनि हो। खास गरी एकजना दिदी हुनुहुन्छ र यो बाटोको विषयमा मलाई केही भन्न मन लागेको छ भनेर भनिरहनु भएको छ। दिदी नमस्कार। नमस्कार। हजुरको परिचय दिनुहोस्। मेरो नाम ईश्वरी कोइराला हो, घर चाहिँ यहीँ चिप्लेडुङ्गा, यही अगाडिको घर हो। अब कति वर्ष सङ्घर्ष गरेर बाटो नाली त बन्यो, राम्रै बनेछ होइन। अनि के भन्छु, के भन्न चाहन्छु भने हाम्रो माथि मुखमा अलिक सानो छ होइन, सानो छ, तर मान्छेहरू बाहिरको बजारमा आउने मान्छेहरू पनि मोटरसाइकल ल्याएर त्यही साइडमा राखिदिनु भयो, त्यसमा अलिकति हामीलाई त्यो अफसोस छ। अर्को कुरा के भने बाटो नाली त बनाइयो, तर के भयो भने एउटा नगरपालिकासँग हामीले बारम्बार गएर पहिला पनि गएर भनेको, भन्दाखेरि पनि उहाँहरूले खोइ के हो टेट पुछेरै लाउनु भएन, एउटा गाडी चाहिँ हप्ताको एकचोटि भए पनि हाम्रो यो टोलमा पठाइदिनु भएको भए अझ
अझ राम्रो हुन्थ्यो होला हैन बाटो उहाँलाई नि भनिरहेको छु उहाँले नि अब फोन गर्नुभएको छ गर्न त के हो के हो अब उन के नरबालिङले नपठाएको हो कि उहाँलाई अब कसो अब उहाँले जान्नुहुन्छ त्यो कुरा त उहाँलाई नि भनेछु मैले होइन त्यही पनि नरबालिङलाई नि थाहा हुनु पऱ्यो कि अब यो मेन अब चिप्रे ढुङ्गाको मेन ठाउँ हो नि यो त होइन अब फोहोर ल्याएर अब बाटो बाटोमा ल्याएर राति ल्याएर फालिदिन्छन् मोटरसाइकलमा आउँछन् फालिदिन्छन् तपाईँको गुनासो भनेको त्यो मुख अलिकति सानो छ त्यहाँनिर पार्किङको व्यवस्थापन गरिदिनु पऱ्यो एम्बुलेन्स तुरुन्त आउनु पऱ्यो या आग लागि होला दमकल आउनु पऱ्यो त्यो पार्किङ चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो र नगरपालिकाको फोहोरको गाडी चाहिँ आउनु पऱ्यो एउटा टफी राखिदिने जस्तो यतापट्टि ट्राफिक राखिदिने कि त्यहाँ भित्रपट्टि मोटरसाइकल नरा बरु यता पछाडि अलिअलि राखे पनि त्यो मुखमै र राखिदिने भयो कि हामीले बाटो बनायो उनीहरूलाई पनि सजिलो जस्तो भयो कि मोटरसाइकल राखिदिन्छन् हाम्रो अब बिरामी भइहोला अरे होइन अब आग लागि होला अरे होइन जुन पनि हाम्रो मुखमै सानो छ पछाडि त ठुलो छ नि अब मुखमै त्यस्तो गरेपछि त अनि समस्या भएन त्यसको कुरा पनि हामीलाई चाहिँ अलिकति केही सुविधाहरू हुन्छ भने गरिपाम भन्ने हुन्छ तपाईँले पनि वडा अध्यक्षज्यूलाई भन्नुभयो होला म पनि एकछिन पछाडि भन्छु आज त अघि नै भनिसकेँ होइन भने छु फोन गरेछु उहाँले पठाइदिएछु भन्नुहुन्छ आउने मान्छे आउँदै आउँदैन किन आएन भन्ने कुरो अब उसलाई अब अन्त पैसा पाउने भएर हामीले पैसा नदिएर हो कि हामी अब उसलाई दुःख आएछ तपाईँले फोहोर मैलाको कर तिर्नु भएको छैन किन नतिर्ने तिरिन्छ पैसा त यस्तो रहेछ कि अब नगरपालिकाबाट आउँदा अनि कति ठाउँमा के गर्दो रहेछ नि घरबाट नि 100 रुपियाँ दिने चलन गर्दो रहेछ कि त टिप्स दिनु रहेछ कि त्यसो भए यहाँ उसले टिप्स नपाउने भएर यहाँ त घर बनाएको छैन होइन अब यहाँ अलिअलि घर बनाएकोले उसलाई टिप्स नपुगेर हो कि होइन सफा कुरा त त्यही भएर नआएको हो कि नत्र हामीले नगरपालिका गर्छ पोहोर 2 वर्ष अगाडि नगरपालिका गएर नि हामी यहाँको दिदीबहिनी गर्नुहुन्छ त्यो फोहोर त दैनिक रूपमा निस्किरहन्छ अर्काको फोहोर लिएर हामी अगाडि लगेर बिहान लगेर राख्नुपर्ने अब ऊ त्यहाँ हेर्नुहोस् त्यहीँ बाहिर फोहोर छ यहीँ छ राति कति डिप्टी बस्ने भन्नु त अब हामी पनि सोध्नु पऱ्यो नि महानगरपालिका चाहिँ स्मार्ट सिटी बनाउने भनेर चाहिँ मेयर साहबले पनि भनिरहनु भएको छ अनि तपाईँहरूले चाहिँ फोहोर फेरि सडकको छेउमा लगेर राखिदिएर त अर्थ भएन नि त्यही त हामीले राखे होइन नि बाहिरको मान्छेले जुन अब कोही अब भाँडा बस्ने होलान् कोही बजारका मान्छे होलान् होइन अब घरमा बेलुका दिनभरि दोकान खोल्ने फोहोर थुपार्ने अनि बेलुका घर जाने बेलामा जता घर छैनन् त्यतै बाटोमा ल्याएर फालेर मोटरसाइकल लिएर भागिदिने त्यस्तो फोहोर मैलाको गाडी नआएर त्यो गाडी नआएर अब त्यो भयो क्या हस् धन्यवाद त्यही हस् नमस्कार चिप्लेडुङ्गा मार्ग 1 र 2 को सडक सँगसँगै नाली बनाइएको छ यहाँ हामीले त्यहाँ त्यही विषयमा कुराकानी गरिरहेका छौँ खास गरी नाली निर्माण गर्नका लागि समिति बनाइएको छ र त्यो समितिको अध्यक्ष हुनुहुन्छ हो हजुर नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो परिचय श्रीप्रसाद कोइराला चिप्लेडुङ्गा मार्ग वडा नम्बर 1 र अहिले यहाँ अब नाली सम्पन्न गरियो अब जसमध्ये नगरपालिकाबाट हामीले 8,15,000-20,000 पाइयो अब तपाईँको चाहिँ नि 1,10,000 त ट्याक्सै कटा अब 9,00,000 दिएको मध्येमा भनौँ न अब त्यसमा हामीले नाली बनाउँदै गयो पहिला ढुङ्गाको बनाउने भनाइयो भनियो हातको हजारको दरले उठाइयो अनि हातको हजारले उठाउँदा फेरि त एक साइड बनाउँदै त्यो हातको हजार सिद्धियो उसले नगरपालिकाले दिएको 8,00,000 पनि सिद्धियो हाम्रो हातको हजार पनि सिद्धियो सिद्धिएपछि ल अब उताबाट त बनाउनै पऱ्यो नबनाए त बेजेतै हुने भयो भनेर लौ त नि भनेर गोजीबाट पैसा हालेर हुन्छ कसरी हुन्छ काम सुरु गरियो अनि मिटिङ बसेर 500 रुपियाँ प्रति हात उठान त नि अब सबै मिलेर भनियो अनि 500 रुपियाँ अब हाम्रो यहाँको त मुख्य मान्छे भनेको त कपिल कोइराला हुनुहुन्छ उहाँकै जग्गा धेरै छ उहाँले निर्णय गर्नुभयो 500 उठाउँ दाइ नपुगे विचार गरौँला फेरि भनेपछि ल ठिकै छ भनेर 500 उठाउँदै गइयो अनि 1-2 जनाले ल अब मेरो गरिदेऊ गरे पैसा दिउँला नि भन्नुभयो ल ठिकै छ भनेर काम गरियो उहाँहरूले पनि दिनुभएको छैन अब नाम किन बोलिराखौँ होइन अब नउठे नदिए भनौँला पछि आएर उनीहरूलाई जानकारी गराउँला र 26,00,000 लगभग 40-50,000 खर्च भयो जम्मा हामीले नगरपालिकाबाट सहयोग पाएको 8,00,000 रुपियाँ भनेपछि 17,00,000 रुपियाँ 18,00,000 रुपियाँ त हामी जनसहभागिता उठाइएछ उठाउनु पर्ने ठाउँमा 15 जति उठाए होला 3,00,000 त उठाउनै बाँकी छ भनौँ न अब र सम्पन्न गरियो र दिगदार भएर अनि पछि उपभोक्ता समितिको अध्यक्ष फेरेर अनि मलाई नटेरै आयो हुनाले उहाँ त सरलाई टेर्छन् कि भनेर राखेको टेरे आएँ अझ टेरे आएन 1-2 जनाले अब टेर्छन् आस्ते आस्ते सरहरूले सहयोग गर्नुभएको धन्यवाद छ के भन्छन् खास गरी अब सामाजिक काम गर्नका लागि पनि एउटा समय चाहिन्छ होइन त्यो खालको इच्छा शक्ति चाहिन्छ यो का यो बाटो बनाउँदा त केवल अध्यक्ष उपाध्यक्ष र समितिका सदस्यलाई मात्रै होइन नि त
यो त सम्पूर्ण यहाँ वरिपरिका सबैलाई हो, फेरि बनाऊ भन्ने अनि पैसा नदिने चाहिँ खास भनौँ न परिस्थितिले कहिलेकाहीँ मिल्दैन, समाजमा बसे पछाडि दुई चार दिन ढिलो चाँडो भन्ने कुरा चाहिँ सामान्य नै हुन्छ, त्यसलाई सामान्य रूपमै लिनुपर्छ। जस्तो यहाँहरू यहीँ बसिसकेपछि त परिस्थिति हो कि नियत हो, के बुझ्नुहुन्छ? त्यो मैले के बुझ्छु भन्दाखेरि भने यो अध्यक्षसँग भङ्गेर पठाएछ, यसले जसरी नि सिद्धाउँछ यसलाई जति हल्ला नि हुन्छ भन्ने एउटा नियत त्यो हो, र त्यो पनि राम्रै नियत हो, ठिक छ, मैले सिद्धाइदिएँ। तर चाहिँ नि उहाँहरूले एक दुईजनाले ढाँट्नु भएको छ क्या, मेरो गरेर सिद्धेपछि म दिइहाल्छु नि भन्नुभएको उहाँहरू दिनुभएको होइन, अब दिनुहोला, लाज शरमले पनि दिनुहुन्छ आस्ते आस्ते। त्यो त अब यहीँ वरिपरिका सबैसँग पहिचान पनि हुन्छ, समस्या नि हुन्छ। हस् धन्यवाद छ, हस् हजुरलाई पनि धन्यवाद छ, आएर यति गरिदिनु भयो, मिडियामा देखाइदिनु भयो, अब तिनीहरूको कानमा पुगोस्। हस् थ्याङ्क यू। हस् सडकको विषयमा या भनौँ विकास निर्माणको विषयमा हामी कुराकानी गरिरहेका छौँ। खास गरी विकास गर्नका लागि नगरपालिकाले अहिले 40 र 60 जुन अवधारणा ल्याएको छ, यसमा के भन्छन् उपभोक्ताहरू, कतिको सहज छ काम गर्नका लागि, सामाजिक काम गर्नका लागि, विकास गर्नका लागि, र अवस्था के छ, पहिलाको अवस्था कस्तो थियो र अहिले चाहिँ के परिवर्तन भयो त भन्ने विषयवस्तुमा हामीले कुराकानी गरिरहेका छौँ। उपभोक्ता समितिका पदाधिकारीहरू, यहाँका जनसमुदायहरू र वडाका पदाधिकारीहरूसँग, यसैबिच हामीसँग वडा सचिव लोकदर्शन सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिक छु। बडो गजब राम्रो देखिएछ यो सडक चाहिँ। पहिलाको स्थिति हेर्ने हो भन्दा फेरि निकै साँगुरो अवस्थामा थियो। पहिला त सर्वप्रथम यो उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अब खासै भन्दा फेरि सम्बन्धित निकायले अथवा महानगरपालिकाले जम्मा 60% प्राप्त भएको हो, अरू चाहिँ उहाँहरूकै लगानी हो। उहाँहरूले यो मात्रै लगानी छैन कि यो सडकको कन्डिसनको कुराकानी गर्दाखेरि 60% भन्न अलि मिल्दो रहेछ कि अलि मिल्दैन? यो हुन त यो खासै भन्दा फेरि एउटा हेर्नुपर्छ, कहीँ ठाउँमा गएर 10 इन्चभन्दा बढी पनि छ, कहीँ ठाउँमा आएर 6 इन्चमा बसेको छ। त्यो कारणले, प्राविधिक कारणले गर्दा फेरि त्यो महँगो पर्न गएको यसमा। अर्को कुरो अघि नै अध्यक्षज्यूले बताइसक्नुभयो, बजारको मूल्य कारणले पनि अलिकति बढी गएको हो। र यसमा मलाई के लाग्छ भन्दा फेरि यो एउटा मूल्य निर्धारण समिति अथवा नेपाल सरकारको एउटा त्यो छ तोकिएको छ, त्यो सम्बन्धी गर्दा फेरि उहाँहरूलाई त्यो समयमा पनि सक्नु भएन। अर्को एउटा विडम्बना पनि के पनि छ भन्दा फेरि समयमा जनसहभागिता पनि उठ्दिएन। त्यो जनसहभागिता नउठ्दा फेरि के भयो भन्दा फेरि समय चाहिँ लामो हुँदै गयो, त्यो कारणले चाहिँ मूल्य वृद्धि हुँदै गयो, त्यो कारणले उहाँहरूले दुःख पाउनुभएको हो। र दुःखको एउटा कुरो फेरि यसले के गर्छ भन्दा फेरि यो परिणामले उहाँहरूलाई बिर्साउँछ, बिर्साउँछ। कहिले कहिले के लाग्छ भन्दा फेरि मान्छेहरू सबै निदाएको मान्छेलाई उठाउन सजिलो पर्छ, निदाए जी गरिदिन्छन्, त्यहाँलाई पनि त्यो त्यसलाई पनि निराकरण गरेर यो समितिले यहाँसम्म पुर्याइसक्यो। र मलाई लाग्छ यो एउटा यो सिस्टम हो के छ भन्दा फेरि यो एउटा हामीले पारदर्शिता भनेको के हो, अब यसमा यो समाजमा लिएर आएर अथवा मिडिया हामीले फेवा टेलिभिजन मार्फत सम्पूर्ण श्रोतालाई अथवा सबैलाई एउटा यो देखाउने एउटा अवसर पनि हो। यसमा कमी कमजोरी केही छन् भन्दा फेरि आउनुहोस्, लिखित रूपमा तपाईँ फेवा टेलिभिजनमै गएर पनि दिन सक्नुहुन्छ, वडामा आएर पनि दिन सक्नुहुन्छ, र कमी के भए र अब आउँदा सुधार्न के सकिन्छन् यसमा यी दिन सक्नुहुन्छ। एउटा त्यो यो नागरिक पारदर्शिता हो, यो वडा नम्बर 9 विशेष गरी 10 वर्षभन्दा बढी भयो यो गरिराखेको छ। र यो किन भन्दा फेरि यो समितिलाई नै हामी जिम्मा दिन्छौँ, त्यो समितिलाई हामीले रिक्वेस्ट गरेर ल यो नागरिक पारदर्शिता गर्नुपर्छ, हामी कहाँ यत्रा मिडिया साथीहरू हुनुहुन्छ र यसलाई चाहिँ देखाउनुपर्छ भन्ने उसमा आउनुभयो। र एउटा फेरि पाटो मैले के दोहोऱ्याउँछु भन्दा फेरि यसमा कुनै निर्धक्क भएर के भन्न सक्नुहुन्छ भन्दा फेरि यही काम गर्दा फेरि वडा सचिवले कमिसन माग्यो कि अथवा अध्यक्षले माग्नुभयो कि अथवा अरू महानगरपालिकाले मागे कि यस्ता कुराहरूसम्म पनि के गरेर ल्याइदिनुपर्छ। किन भन्दा फेरि त्यो भइदियो भन्दा फेरि एउटा कुरो के छ भन्दा फेरि यो राज्य सुध्रिएर आउँछ, यो महानगरपालिका सुध्रिएर आउँछ, मूल उद्देश्य पनि हाम्रो यो हो। यी कारणले उहाँहरूले यो कुरो अझै पनि यहाँहरूसँग के आइपुगेन भन्दा फेरि यो योजना लिएर जाँदा फेरि सचिवले कतिको दुःख दिएको थियो, त्यो कुरो समितिबाट आउनु पर्थ्यो, अथवा उहाँहरूलाई काम गर्दा फेरि कति सहज भयो, अथवा ती पैसा लिएर आउँदा फेरि अथवा यसमा हामी लगत इस्टिमेट गर्दा फेरि विभिन्न उहाँ त धाउनु भयो नि,
त्यसमा के भयो भन्ने कुरामा आउनु पर्थ्यो। अझै मलाई भयङ्कर दुःख भए पछाडि प्राप्त गरेको थोरै सुखले पनि त्यो दुनियाँ बिर्साउँछ दुःखको भनेर भन्छ नि, त्यो त्यस कारण पनि यो राम्रो सडक बने पछाडि उहाँहरूले त्यो दुःखको कुरा गर्न चाहनु भएन कि? यसले के गर्छ भन्दा फेरि हो, उहाँहरूले त्यो आफूलाई त्यो दुःखको कारणले थोरै सुखले गर्दा फेरि त्यो मेटो, तर हामीलाई त्यसले पुग्दैन। हामीलाई किन पुग्दैन भन्दा फेरि जो यो लोकप्रिय मिडिया हेरिराख्नु भएको छ नि त, अथवा धेरै उपभोक्ता समितिहरू हुन्छन्, अथवा अरू ठाउँमा पनि हामीले गरिराख्नुपर्छ, यहाँको समस्याले अरूको समस्याहरू पुगोस्। सचिवले दुःख दिएको कारणले रहेछ भन्दा फेरि त्यो सचिवले सम्बन्धित निकायमा पुगेर त्यो सचिव खराब रहेछ, यो कारणले दुःख दिएको रहेछ, कमिसन माग्दो रहेछ, दुनियाँभर गर्दो रहेछ भन्ने कारणले अरू जनताहरू सजग हुन्छन्, अरू उपभोक्ताहरू सजग हुन्छन् र सम्बन्धित निकाय कारवाहीको अगाडि उसमा बढ्छ, अथवा यो खत्तम रहेछ यसलाई गर्नुपर्छ भन्ने उसमा जानुपर्छ। त्यसको मूल उद्देश्य त्यो पनि हो। यसलाई के छ भन्दा फेरि खार्दै लिएर आएर के छ भन्दा फेरि अब आउने पिँढीहरूमा उहाँले भनिराख्नु भएको छ अब स्ल्याब हाल्ने क्या हो, यहाँ मलाई लाग्छ खुसी लाग्छ, सुरुमा हामीले खानेपानीको त आएन, खानेपानी यहाँ जोडेका छौँ, त्यसपछि नाली सेरेवाल नाली देख्नुभयो, त्यसपछि यो पिसिसी देख्नु भएको छ, अब फेरि अब आउने आगामी वर्षमा उहाँहरू भन्नुभएको छ हामी स्ल्याबको पनि योजना पेस गर्छौँ भन्नुभएको छ। पक्कै पनि हाम्रो यो परिषद के अरे वडा परिषद हुन्छ असारमा, उहाँ आएर हामीले यसलाई चाहिँ हामी गर्नेछौँ। र मैले के भन्छु भने धेरै धेरै धन्यवाद दिँदै कमी कमजोरी मलाई के भनिदिनुहोस् भन्दा फेरि सम्बन्धित निकायले गरेका कमी कमजोरीहरू औँल्याइदिनु होला, त्यो नि हाम्रो मान्छे हुनेछ। हाम्रो मूल उद्देश्य नागरिक पारदर्शिकतालाई गर्न खोजिएको हो, त्यस्ता गल्ती छन् भने ती गल्तीहरू औँल्याइदिनुहोस्, यी गल्ती भए ढुक्क साथ जसले जो व्यक्तिले ती गल्ती औँल्याउँछन् त्यो व्यक्ति नै हाम्रा हुनेछन्। र अहिले कस्तो कन्डिसन देखिन्छ भने समग्र नेपालकै परिप्रेक्ष्यमा भ्रष्टाचार चाहिँ गरे कि क्या खाए होला यसो गरे होला ल आउनुहोस् सार्वजनिक कार्यक्रममा सार्वजनिक बहसमा चाहिँ कुरा गरौँ न त, कहाँनिर तपाईँलाई डाउट लाग्यो कहाँनिर तपाईँलाई चाहिँ शङ्का छ भन्दाखेरि भइगयो छोडिदिनुहोस् म भनेर के हुन्छ म नजाती हुन्छु भन्ने खालको परिपाटी छ, यसप्रति तपाईँको धारणा के छ? त्यसले गर्दा फेरि हाम्रो सन्ततिहरूलाई अलि असर गर्छ, हामीले ल्याउन सकियो भने हाम्रा सन्ततिहरूले ल्याउन सक्छन्, त्यो भनेको एकदम नराम्रो हो। त्यो के त्यो केही व्यक्तिले मात्रै गर्छन् आफू गर्दैन अनि अर्कालाई गर्न लागेकोमा त्यो अप्ठ्यारो पार्ने कुराहरू आइराख्छन्। हुन त हो यो यही संहिता पनि धेरै अप्ठ्यारा आएका हुन्, उहाँहरूले अहिले ती अप्ठ्याराहरू यहाँ प्रस्तुत गर्नु भएन, म प्रत्यक्ष त्यसको भागीदार छु, यहाँ पटक पटक घन्टौँ घन्टै पछि म यहाँ उपस्थित छु। अब त्यो अघि नै भन्नुभयो फेरि के छ भन्दाखेरि यसको परिणाम राम्रो भएको कारणले त्यो सङ्घर्ष गरेका चिजहरू यहाँ आउन सकेनन्, त्यो आफ्नो पाटोमा छ, तर धेरै सङ्घर्ष गर्नुभएको यो समितिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यो मिडिया मार्फत एउटा यो चुनौतीपूर्ण काम सफल गरेर देखाउनु भएको छ, यो पोखरा महानगरपालिकाको म भन्छु पक्कै पनि 3300 उत्कृष्ट रूपमा यो समितिले गरेको छ, आफ्नो दिन रात नभनिकन अघि नै भन्नुभएको छ के छ भन्दा फेरि महानगरपालिकाले दिएको पैसा नपुगेर पनि उहाँहरूले के गर्नुभएको छ भन्दा फेरि आफ्नै फेरि सहभागी गर्नुभएको छ, उहाँलाई यो कारणले धेरै धेरै यो समितिलाई धन्यवाद दिनुपर्छ। र यो नागरिक पारदर्शिताको लागि हामीलाई यो फेवा टेलिभिजन प्रहलाद सर हाम्रो किसान भाइले यो देखाउने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो एउटा के बनोस् भन्दा फेरि म त के भन्छु भन्दा फेरि जसले यो गर्न सक्दैन बरु त्यहाँ भन्छु त्यहाँ भ्रष्टाचार भएको छ, यो गर्नै सक्दैन, नागरिक पारदर्शिका कुराहरू ल्याउनै सक्दैन, उसले यसरी आएर खुल्ला भन्नै सक्दैन राख्नै सक्दैन नि त, त्यहाँ केही खट भएछ त्यहाँ भ्रष्टाचार भएछ भनेर हामी भन्छौँ। त्यसकारण यो उहाँहरूले आँट गर्नुभयो, मिडियालाई डाक्नुभयो, यो गर्नुभयो, उहाँहरूलाई फेरि धन्यवाद दिँदै मेरा शब्द अहिले यहीँ टुङ्ग्याउँछु। र मैले यो फेरि दोहोऱ्याएँ, कुनै पनि यसका कमी कमजोरी छन् भन्दा फेरि म बाहेक पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा फेरि लोकप्रिय मिडिया फेवा टेलिभिजनमा दिन सक्नुहुन्छ, सम्बन्धित निकाय छन्, अख्तियार छ, सबैमा गएर यो कारणले ओडाले यसमा गल्ती गरेको छ, हामीसँग यसले कमिसन माग्यो, यो विभिन्न ऊ गर्यो भनेर भन्न सक्नुहुन्छ, तपाईँ मानव हुनुहुन्छ भने धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। कुराकानीको क्रम जारी छ, वडा सचिवज्यूसँग भर्खर हामीले कुराकानी गरियो, पारदर्शी जवाफदेहीताको यो एउटा उदाहरण हो, खास गरी यो समितिले गरेका आफ्ना कामहरू मिडियामा लिएर आएर तपाईँहरूलाई थाहा दिने एउटा वातावरण भयो, खास गरी वडामा भएका यी यस्ता राम्रा कामहरूको या आफ्नो वरिपरि भएका राम्रा कामहरूको सपोर्ट गर्नुपर्छ। नराम्रो कहीँ भएको छ त्यस्तो लागेको छ भने वडा सचिवज्यूले भर्खरै भन्नुभयो, उहाँले नभन्दाखेरि पनि हामीले अनुरोध यहाँहरूलाई गरिरहेका छौँ, कहीँ त्यस्ता कमी कमजोरी छन् भने फेवा टेलिभिजनमा यहाँहरू आउन सक्नुहुनेछ र त्यसलाई हामी विश्लेषण गर्छौँ, बहस गर्छौँ, खास गरी भएको के हो अनि यथार्थ यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ। वडा अध्यक्षजी हुनुहुन्छ, वडा नम्बर 9 का स्वागत छ यहाँलाई। हस्, धन्यवाद तपाईँ फेवा टेलिभिजनलाई।
अब विकास निर्माण गर्ने भनेर समृद्ध को नारा लिएर तपाई चुनावमा हिँडिरहनु भएको थियो, यो काम यहीं चाहिँ यो एउटा विकासको एउटा उदाहरण हो, यहीं आएर चाहिँ कुराकानी गर्न पाउँदा एउटा मिडियाले डाकेर कुराकानी गर्न पाउँदा कस्तो महसुस भइराछ? यसमा चाहिँ हामीलाई असाध्यै खुशी लागेको छ र यसभन्दा अगाडि पनि दरबार थोकको जुन अहिले बाटो चाक्लो बनाएर जुन खिच्ने अवसर त्यहाँको विकास निर्माणको चाहिँ के रे प्रचार गर्ने काम चाहिँ जुन फेयरटेल गरिसक्नु भएको छ, अब फेरि त्यसपछि पनि अहिले जुन यो हाम्रो चिप्लेडुङ्गा मार्ग एक र दुई जुन अहिले नाली सकेर त्यसपछि पिच पनि सकिएको अवस्था हो, अब स्ल्याब बाँकी छ, त्यो स्ल्याब पनि करिब करिब आधा सकिएको अवस्था हो र अनि अब आदि फेरि वडाको बजेटबाट हामी त्यसलाई पनि सम्पन्न गराउन उहाँलाई पहल गर्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ र हामी अहिले नौ नम्बर वडामा हामी अहिले हाम्रो न्यू रोड चिप्लेडुङ्गा नयाँ बजार जुन मेन बाटाहरू छन् त्यो बाहेकको हामी कहाँ यो भित्री बाटाहरू धेरै बन्न बाँकी थिए, अहिले करिब करिब अब सकिएको अवस्था हो। तपाईँलाई भन्नुपर्दा यही साल पनि जब हामी आइसकेपछि अहिले धेरै ठाउँमा यो पिच बाटाहरू भइराखेका छन्, अहिले प्रगति मार्ग सम्पन्न भइसकेको छ, सङ्घ मार्ग सम्पन्न भइसकेको छ र अनि त्यसपछि आएर अब अहिले चाहिँ यो हाम्रो वडा कार्यालय जाने ठाउँमा पनि पिच भइसकेको अवस्था हो र अहिले चाहिँ फेरि अब नागढुङ्गामा अर्को बाटो सम्पन्न भइसकेको छ, अहिले हामी त्यहाँ जाँदैछौँ र यो बाहेकका पनि अहिले धेरै अब चार पाँचवटा बाटाहरू अब सम्पन्न हुने क्रममा छौँ। एउटा चाहिँ पोखरा पत्रदेखि तमुदी मार्गमा जाने बाटो पनि त्यहाँ अब सुरु भइसकेको छ, काम अलिकति सकिएको अवस्था हो, अब केही हुँदैछ र त्यसपछि अब हाम्रो यो बस पार्क लिएर शिव टोल छ, त्यहाँनिर पनि काम भइराखेको छ, पार्वती टोल छ, त्यहाँ पनि काम भइराखेको छ र अहिले त्यहाँ के अरे प्रदर्शन केन्द्रभन्दा अगाडि अनुपम मार्ग छ, त्यहाँ चक्ल्याउने काम भइराखेको छ। अहिले हाम्रो अभियान के हो भन्दाखेरि अब बाटो मात्रै होइन, बाटो त्यस्तो बाटो कि चाक्लो बाटो बनाउने अभियानमा अहिले नौ नम्बर वडा लागेको छ र त्यसैले अहिले त्यहाँ पनि वडा चक्ल्याउने काम भइराखेको छ र त्यहाँ सबैले पर्खाल फालिसकेर एकजना अल्झिएको अवस्थामा हिजो भर्खर मलाई फोन गर्नुभएको थियो र मैले उहाँलाई विशेष अनुरोधका साथ अहिले उहाँले पनि त्यो मुखमै भएको वाल भत्काउँदै हुनुहुन्छ र उहाँले पनि त्यहाँ बाटो चाक्लो अभियानमा बाटो चाक्लो चक्ल्याउँदै हुनुहुन्छ। त्यसैले मैले यहाँ के फेयर टेरिजमार्फत के अनुरोध गरेँ भने म हामी निर्वाचित भएर आइसकेपछि हाम्रो अभियान के हो भन्दाखेरि अबको बाटो कम्तीमा पनि एम्बुलेन्स र दमकल जाने बाटो हुनुपर्छ भन्ने अभियानका साथ अहिले बाटो चाक्लो बनाएर र पिच नाली बनाउने अभियानमा अहिले हामी लागेका छौँ र त्यसरी नै यो क्रम चाहिँ बढिराखेको छ। जस्तो स्मार्ट सिटीको हामी कुराकानी गरिरहेका छौँ होइन, अहिले पोखरामा मेन सिटीहरू मेन चोकहरूमा चाहिँ पार्किङको समस्या छ, अघि एकजना दिदीले पनि यहाँ भन्नुभएको थियो खास गरी हाम्रो मुखैमा पार्किङ गरिदिए त्यस कारण कहिलेकाहीँ त्यस्तो एम्बुलेन्स पनि आउने या दमकल आउनका लागि असहज हुनसक्छ, फोहोरको गाडी आउँदै आउँदैन भन्नुभयो, के छ यसप्रति तपाईँको धारणा? यसमा मैले हाम्रो चाहिँ मेरो स्पष्ट धारणा के हो भन्दाखेरि अहिले नौ नम्बर वडा लागेको भनेकै पार्किङ र सरसफाइको अभियानमा हो र विशेष गरी म निर्वाचित भएर आइसकेपछि हजुरले मेयरलाई अन्य वडा त्यसैलाई सोध्नु होला र यो पार्किङ र सरसफाइको हकमा सबभन्दा बढी आवाज उठाउने म नै हो कि। त्यसैले चाहिँ अहिले विशेष गरी नौ नम्बर वडा प्रदेशको महानगरपालिकाको मुटु हो जहाँ अत्यधिक जनघनत्व छ, अत्यधिक घरहरू छ जसका कारणले गर्दाखेरि यहाँ सवारी साधनहरू अत्यधिक बढेको अवस्था हो, पार्किङको समस्या छ। यसबारेमा हामी असाध्यै गम्भीर भएर छलफलमा लागेका छौँ र केही विकल्पहरू पनि हामीले सोचेका छौँ, त्यो विकल्पको बारेमा व्यापक चर्चा परिचर्चा भएको छ र त्यसैले हामीले यो चाहिँ यो पार्किङको समस्या अत्यधिक छ, त्यति मात्रै होइन हाम्रो यो ट्राफिक जामको पनि समस्या भएका कारणले गर्दाखेरि अहिले हामी यो राम मन्दिरकोमा एउटा पुल बनाउने अभियानमा लागेका छौँ किनकि अब यो महेन्द्र पुलको पुल चाइना पुलले मात्रै नथ्याएको हुनाले त्यहाँ हामी अर्को पुल पनि बनाउने कि भन्ने अभियानमा हामी लागेका छौँ र ट्राफिक जामको पनि नौ नम्बरमा समस्या छ, त्यो लगायतको पार्किङ त झन् छँदैछ र अब सरसफाइको हकमा भन्नुहुन्छ भने मैले महानगरपालिका हरेक बोर्ड बैठकमा यो सरसफाइको जिम्मा वडालाई दिनुहोस् भनेर बारम्बार भनेको अवस्था हो तर महानगरपालिकाले दिएको अवस्था होइन र यति हुँदाहुँदै पनि हामी कहाँ अहिले चारवटा वडा हेर्ने एउटा ठेकदार छ, त्यो ठेकदारलाई मैले दसौँ चोटि मैले बोलाएको छु र एक दुईचोटि ऊ आउनुभयो तर अरू बेला आउनु भएन कि र उहाँलाई मैले भने तपाईँ चाहिँ जब यसरी चाहिँ ठेक्का लिइसकेपछि त्यो सेड्युल दिनुहोस् हामीलाई एउटा सेड्युल दिनुहोस् यो टोलमा यति बजे यो दिन जान्छ भनेर दिनुहोस्
र त्यसपछि हामी बुरु तपाईलाई कति पैसा बढाउनु पर्ने त्यो बढाउने सवाल हामी बढाउला तर सेवा राम्रो दिनुस् भनेर हामीले बारम्बार भनेको भनै छौ र अहिले मेन बाटोहरुमा केही उहाँले चाहिँ गाडी पुर्याएको अवस्था हो तर पनि यो यो भित्र गल्लीहरुमा भित्री यो टोलहरुमा अझै पनि राम्रोसँग नपुगेको अवस्था सत्य हो त्यसैले यही अभियानमा अहिले हामी लागेका छौ र पूर्ण रूपमा सफल हुन नसकेको पनि सत्य हो त्यसैले एकजना वडा अध्यक्षले मैले नगरपालिकामा गएर विषय नै यही उठाइरहेको छु मेरो आवाज नै यही हो भनिरहँदाखेरि एउटा पत्याउने वातावरण जबसम्म यहाँ गाडी आउँदैन तबसम्म मलाई लाग्छ रहँदैन जबसम्म यहाँको फोहोर उठ्दैन तबसम्म त्यो रहँदैन जबसम्म यहाँका ती सवारी साधन यहाँका ती बाइकहरू बाटाबाट हट्दैनन् तबसम्म तपाईँले आवाज उठाउनु भएको छ या छैन भनेर बोर्ड बैठकमा गएर यहाँका स्थानीयले जान्ने र बुझ्ने कुरा रहँदैन फगत त्यो एउटा चाहिँ विश्वास गर्ने मात्र कुरा हो विकल्पको जुन कुरा गर्नुभएको छ मैले पनि बुझेको खास गरी विकल्पको ठाउँ चाहिँ महेन्द्रपुलको पारिपट्टि अख्तियारको अगाडिपट्टि जुन नगरपालिकाको जग्गा छ त्यहाँ ती ठाउँहरू चाहिँ तोकिएको छ भनेर चाहिँ भनिएको छ अब यहाँहरूले कुराकानी गर्दा गर्दै यहाँहरू निर्वाचित भएर आएको नै एक वर्ष भइसक्यो होइन आजको दिनमा हामीले कुराकानी गर्दाखेरि पनि त्यही फोहोर मैलाको विषयमा कुराकानी गरिरहनु भएको छ जुन कुरा तपाईँहरू निर्वाचित नहुँदै नयाँ कार्यकारी आउँदाखेरि सेड्युल दिनुहोस् भनेर ठेकेदार कम्पनीसँग सेड्युल माग्नुहुन्थ्यो तर त्यो सेड्युल त कागजमा मात्रै हुन्थ्यो गाडी कहिले पुग्थेन अहिले पनि समस्या त्यही नै छ अनि तपाईँहरू आउनुको अर्थ चाहिँ त्यहाँनिर अलिकति नभएको हो कि भनेर महसुस गर्छन् होला स्थानीयले भन्न खोजेको होइन यसबारेमा के हो कुरा के हो भने तपाईँले चाहिँ यो कुरा गर्दै गर्दा हामी वडा कार्यालय प्रत्यक्ष जनतासँग सरकार छ हाम जनताले भन्ने भनेको वडालाई हो तर हामीले पनि भन्ने भनेको त महानगरपालिका हो नि त र म तपाईँलाई विशेष अनुरोध एउटा के गर्न चाहेँ भने यति भनिराख्दा र यदि मेयर साहबलाई पनि तपाईँ के भनिदिनुहोस् भने तपाईँ फोहोरको जिम्मा वडालाई दिनुहोस् भनेर भन्नुहोस् उहाँले के उत्तर दिनुहुन्छ त्यसपछि मलाई क्वेसन यसभन्दा अगाडि पनि टोल सुधार समिति टोल विकास संस्थाहरूले राम्रै काम गरिरहेका थिए पोखराको विकासका लागि होइन अहिले पनि कहीँ न कहीँ अस्तित्वमा उनीहरूको इतिहासलाई चाहिँ हामीले सम्झिरहनुपर्छ टोल विकास संस्थाहरूले पनि मागिरहेका थिए फोहोर मैला व्यवस्थापनका लागि टोल विकास संस्थालाई दिनुहोस् न वडा समन्वय समितिलाई दिनुहोस् भनेर चाहिँ उनीहरूले पनि भनिरहेका थिए नगरपालिकाले दिएन त्यतिखेर ब्युरोक्रासीलाई चाहिँ ले निर्वाचित प्रतिनिधिहरू नभएका कारण भनेर कहीँ न कहीँ चाहिँ त्यो खालको चाहिँ टसल र कन्फ्लिक्ट कुराहरू भइरहेको थियो तपाईँहरू आउनु भएको छ तपाईँहरू बिचमा पनि किन विश्वास हुँदैन तपाईँहरू त जितेर गएको हो नि त यहाँबाट निर्वाचित तपाईँहरू चाहिँ प्रतिनिधि हो तपाईँहरूले भनेकै कुरा खास गरी त्यहीँको बोर्डले चाहिँ किन मान्दैन बोर्डले मिटिङ त्यो माइनर गऱ्यो त सकिहाल्यो त यही कुरो मैले हजुर अहिले पनि भने यही कुरो तपाईँले मात्रै वडामा दिउँ त्यो जिम्मा भन्नुभएको छ अरू वडाका वडा अध्यक्षहरू त्यसमा मान्नु भएको छैन होइन अरू कुनै वडा अध्यक्षहरू मान्नु भएको छ होइन कुनै वडा अध्यक्षहरू पनि मान्नु पनि भएको छैन त्यो सत्य हो किन भन्दाखेरि मैले हरेक वडा अध्यक्षलाई मैले सोधेको छु यो बारेमा के र कतिपय वडा अध्यक्षहरूले वडालाई दिनु जिम्मा दिनुपर्छ भनिराख्नु भएको छ कतिपयले चाहिँ मान्नु नै भएको छैन होइन अनि यही विषय हामीले चाहिँ अब नगरसभामा पनि लगेको हो कि नगरसभामा लाँदाखेरि त्यो करिब नगरसभाले पनि मानेको अवस्था हो स्वीकार गरेको अवस्था तर हाम्रो अर्को बोर्ड बैठक आउने बेलामा यो सरसफाई समिति भनेर हाम्रो 13 अध्यक्षको संयोजक अर्को समिति बनाइयो होइन जसका कारणले गर्दाखेरि वडालाई जिम्मा दिने काम छायामा पारियो मैले फेरि पनि तपाईँलाई के अनुरोध यहाँनिर शङ्काको कुरा आउँछ कि जुन खालको पिपिसी यो पार्टनरसिपको मोडलमा अहिले ठेकेदार कम्पनीले उठाइरहेको छ फोहोर होइन समयमा त्यहाँ पुग्दैन ओडामा दिने हो भने हामी चाहिँ ब्याक हुन्छौँ यहाँनिर चाहिँ फोहोर मैलाकै नाउँमा चाहिँ पैसा कमाउनेहरूले चाहिँ नगरपालिकालाई दबाबमा राखे त्यसकारण नगरपालिकाले वडालाई दिएन त्यो बुझ्न सकिन्छ एउटा कुरा के चाहिँ सत्य हो भने त्यो ठेकेदारको नियत पनि त होला नि त जस्तो उदाहरणको लागि के भने हाम्रो अर्को एकजना ठेकेदार सुजन भन्ने हुनुहुन्छ होइन उहाँले 11 हेर्नुभएको छ 13 हेर्नुभएको छ उहाँले 6 हेर्नुभएको छ त्यो ठाउँमा त सफा भएको छ त फेरि होइन भनेपछि त खालि त्यो ठेकेदारको नियतसँग सरकारको विषय भयो कि त्यसैले हामी वडाले जिम्मा पायौँ भने त त्यस्तो सक्षम ठेकेदारलाई दिन्थ्यौँ होला नि त होइन र तर चाहिँ त्यो काम चाहिँ महानगरपालिकाले नदिएकै कारणले गर्दाखेरि हामी अहिले त्यो काम गर्न नसकेको अवस्था चाहिँ पक्कै हो होइन अब यो ट्राफिकको विषयमा चाहिँ त अब विकल्पको विषयमा अहिले हामीले न्यू रोडमा जुन अहिले विवादित जग्गा छ त्यो पनि हेरिएको भनिएको छ अनि सिद्धार्थ चोकमा जग्गा छ अनि त्यसपछि आएर यो मिलिट्रीको जग्गा
पनि त्यहाँ त्यहाँनिर पनि जग्गा छ भनिएको छ अहिले समग्र सामान्य कुरा भनौँ न अहिले अहिले फाइनल भएको होइन यो र मेयर साहबसँग कुरा हुँदाखेरि यी विकल्पहरू आएका छन् र अहिले देखिराखिएको छ यहाँ यो यहाँनिर अहिले जुन बाइकहरू राखिएको छ यस विषयमा त अब हामी ट्राफिकसँग कुरा गरेर यहाँ राख्न नदिने यहाँ यो वातावरण चाहिँ बनाउन सकिन्छ कति समय लाग्ला यसको लागि चाहिँ हामी जति सक्दो छिटो भनौँ न ठ्याक्कै यो दिन त नभनौँ जति सक्दो छिटो यसलाई चाहिँ हामी चाहिँ ट्राफिकलाई भनेर यहाँ राख्न नदिने वातावरण चाहिँ बनाउन सक्छौँ हस् थ्याङ्क यू भेरी मच हस् धन्यवाद फेवा टेलिभिजनलाई तपाईँ प्रहलादलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद हस् दर्शकबिन हामीले कुराकानी गऱ्यौँ खास गरी चिप्लेडुङ्गा मार्ग एक र दुईको विषयमा यहाँ बाटो कस्तो निर्माण भइरहेको छ विभिन्न दृश्यहरू पनि यहाँहरूले देख्नुभयो र यहाँ विषय यहाँका सकारात्मक नकारात्मक समस्या र सुख धेरै दुःख पछाडि आएको सुख लगायतका विषयवस्तुमा कुराकानी भयो हेरेर साथ दिनुभयो धेरै धन्यवाद छ किसानलाई क्यामेरामा साथ दिनु किसानलाई धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार